So hi guys, welcome back to my channel again. Raaz aaj mo video kina banana chhun. Mala achanak video banana chhun. Kina banana mala. Ina niya. Lurda sa mala ina le. Lurda sa. Toh ya amro full meet. Dere din dad bag baksa hoy. Raa ina le mala lurda sa aaja. Ekina lurda sa swan. Kosa lurda sa swan jeta. Abu isu saathi bhayo hai na. Ina toche. Banana toh bhayo. Ya isar isar de. Yo 1K banong ni ma thulo haat hamro sa hai na. Adi soro subscriber hamro bata sa. Adi soro re no. So, Malai suppose Lutyo gori banana sake. Kuni kina ina le. Kaabara sikhe chha. 50 rupees 50 rupees banu. Asisil gori mam keta le. 50 rupees 50 rupees banu re Lutyo ko. Yani ra mina re. 50 rupees 50 rupees banu. Chhaya jis mere YouTube bara kamai onu thali chhaye kasto gori je na le na. Tara chhito onjo ne asa gori chhite bani. So guys, ina le. 50 rupees ko ke Lutyo Malai tha chhina yedde janu samro video. I'm going to go to college. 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 So, guys, I'm going to go to college. Tension canteen go chow chow, I'm on the pitch.
कोही चिकन थाइपो खाने के आएर आलु चप अरे के अरे म त 10 रुपियाँ जस्तो राखेर यहाँ बाजेकोबाट आइसक्रिम पनि खाने ल औ तिमीले मलाई भन्दै थिए तिमीलाई के दिनु भनेर ल यहाँ निशा निकै धनी छ आजकल त बिस रुपियाँको कुरा भएको थियो तर कतिले दिने कुरा भयो अँ आइसक्रिमहरू खुवा खै यो मान्छे तँलाई मैले खैन म एकछिन म के अरे के बस्ने अरे नदुख बस्ने अरे च्वाचे छ नि इट्स अ काइन्ड अफ फ्लावर जिपे चल्छ यहाँ नो जिपे आइगो के गर्ने अब लेट्स गो टु सुनिता अनि अनि फेरि भन्दिन न छैन है यस ए छैन अरे कति टाइम लाग्छ अनि कि जे छ त्यही खाएर जाउँ न अन्त म आज त खाने पनि निकाल्छु होइन सर छ हजुर छ छ म त बनाउनु भने लु प्याकिङ गर्नु नि त अन्त सक्यो 50 रुपियाँ सक्यो 50 रुपियाँ अब के गर्ने अब भेज टाइपो कसरी आन्टी के गर्छ तिमीहरू के खाने 50 रुपियाँ हो आफै हिसाब लगा के खाने तोके खाने एउटा तोके खाने के प्याक गरौँ आन्टी प्याक हुन्छ प्याक गरिदिनुहोस् होइन चिकनले गरेर एक दुईजना के खान्छ प्याक गरेर लैजाउँ हो हामी तिनजना चिकन लगेर माम पकाएर ए होस् है त्यस्तो झमेला चाहिँ नगरौँ है चिकनहरू पकाउनेहरू पो अल्छी लाग्दो ऊ भगवान् गाइस सब्सक्राइबरहरू यहाँ सुनिराख्नु उसको रुममा गयो भने उसले कहिले पकाएर दिँदैन आफै पकाएर मलाई खुवाउनु पर्छ मलाई खुवाउनु पर्छ मलाई त त्यो ग्यासको टेबलको उपाको यस त्यो त म अल्छी छु खाना पकाउनुमा चाहिँ भेजौँ खाने म चाहिँ किन खानु 2 रुपियाँ मात्रै दिएर चाहिँ तिमीहरूको नसिबमा छैन इन जाउँ तर नसिबमा छैन जस्तो छ आज चाहिँ हो तर यिनीहरूले मलाई लुट्नु चाहिँ लुटिसार्छ मलाई थाहा छ तर यिनीहरू कहाँ चाहिँ खान्छ थाहा छैन मलाई सब्सक्राइब गरेँ सब्सक्राइबर खोजी माग्दाखेरि चाहिँ प्लिज ल भन्दिनँ आइसला भन्दै अहिले होइन अब ट्रिट दिने बेला चाहिँ अहिले त मेरो पेमेन्ट लाग्छ नि त हो लुट्यो यसले पनि एक प्लेट भेज मोमो उसले पनि एक प्लेट भेज मोमो 50-50 रुपियाँ यिनीहरूको डिएन सक्यो अन्त यता दुइटा चाहिँ खै यिनीहरूको चाहिँ के छ 50 रुपियाँ यिनीहरूको अझै पनि छ यहाँ चाहिँ जिरो यहाँ पनि जिरो 50 रुपियाँको हिरोहरू यिनीहरू चाहिँ लु
यानी र फेरि टाइपको पार्टी गयो मेरो 50 रुपैयाँ अब सक्यो अब 50 रुपैयाँ भन्दै छ 100 रुपैयाँ गयो त 100 रुपैयाँ त्यो कोक चाहिँ तर मेरोबाट होइन यिनीहरूले आफै किनेको त्यो कोक चाहिँ सिखन टाइप हो सिखन सिखन टाइप कोक हाल्दैछ कि फिज मात्रै छ हेरिराखे यहाँ दुईजना लु यिनीहरूलाई मेरोबाट डन यति नै हो सक्यो सो यहाँ चाहिँ केटीहरूको ट्रिट भन थ्याङ्क यू भन मलाई अब सदाहरू चुप्पो लागेर भट्टाभर खान्छु त थ्याङ्क यू भन अब अम्बो हेऱ्यो होला थ्याङ्क यू भन्नु साह्रो परेको तिरै आफै पैसाहरू म गएको ल सोचे यो मेरो 1K को लागि तर कोक भयो हुनु चाहिँ ल योभन्दा ठुलो ग्लासहरू चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्नु मलाई चाहिँ के दियो भन्दाखेरि तेरो आप्पाले पनि हेर्छ नि आप्पाले पनि हेर्छ नि साँच्चीमै ल टुकेसम्म पैसा आयो भने त तिमीहरूलाई स्टार बक्सै खिलाउँला नि तर पैसा चाहिँ आउनु पऱ्यो नि त आजको दिनमा म चाहिँ लुटेँ मेरो त लुट गयो भने कस्तो भयो मलाई थ्याङ्क यू भन न भिडियोमा म त भन्दिनँ है थ्याङ्क यू किनभने मेरो 10 रुपियाँ अझै छ यसकोमा त्यो त्यो खाइसकेर म पुरा माथि सबै टाइपको खाएर सो गाइस भन्न थ्याङ्क यू फर वाचिङ हर भिडियो थ्याङ्क यू फर वाचिङ हर भिडियो ऊ चाहिँ एकदम राम्रो छ मनको तनको धनको तर अलिक खर्च कम्ती गर्छ 50 को मात्रै लो छ 10 रुपियाँको आइसक्रिम पैसा हुँदैन लोक त गर्नु पर्यो नि त होइन पैसा होइन होइन मजाले सब्सक्राइबहरू गरिदिनु हाम्रो एडभेन्चरस अब देखाइराखिदिन्छु तपाईँहरूलाई हामी पनि हुन्छ यसमा हो सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आजको भिडियो चाहिँ यहीँसम्म थियो है के थियो भिडियोमा लुटेको मात्रै थियो सो बाई गाइस बाई भन्छ मेरो छिटो छिटो टुके पुऱ्याइदिनुहोस् होइन हामीलाई स्टार बक्स ल बाई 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 यिनीहरूको कुरा यतिकै सकिँदैन ल टाटा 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 टाटा